प्यालेस्टाइनको हमास समूहले इजरायलमा आक्रमण गरेपछि 1300 भन्दा बढीको मृत्यु भएको छ भने सयौं जना घाइते भएका छन्। 150 भन्दा बढी इजरायली सहित विदेशी नागरिकहरूलाई हमासले गाजा क्षेत्रमा लिएको छ। यस आक्रमणमा 10 जना नेपालीको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। 1 जना बेपत्ता अवस्थामा रहेका छन्। बेपत्ता नेपाली युवालाई हमासले अपहरण गरेको आशंका छ। हमासको आक्रमणपछि इजरायलले युद्धको घोषणा गर्दै व्यापक रूपमा गाजा क्षेत्रमा हवाई आक्रमण गरिरहेको छ। אנחנו במלחמה, לא במבצע, לא בסבבים, במלחמה. अहिलेसम्म कम्तीमा 3000 बढीको मृत्यु भइसकेको छ भने हजारौं जना घाइते भएका छन्। इजरायलले उत्तरी गाजा क्षेत्र छोड्न गाजाका नागरिकलाई धम्की दिएपछि लाखौं नागरिक विस्थापित भइरहेका छन्। आफ्नो ज्यान जोगाउन हस्पिटलमा सेल्टर लिएका छन्। तर एक हस्पिटलमै हवाई आक्रमण हुँदा करिब 500 जनाको मृत्यु भइसकेको छ भने सयौं जना घाइते भएका छन्। यस आक्रमणको नेपालसहित विश्वभरिका देशहरूले निन्दा गरेका छन्। इजरायलले समेत यस आक्रमण आफूले नगरेको दाबी गरेको छ। आकस्मिक रूपमा किन हमास समूहले इजरायलमा आक्रमण गर्यो? हमास देशभक्त नागरिकको समूह हो कि आतंकवादी समूह हो? दुनियाँकै चर्चित गुप्तचर एजेन्सी मोसाद लगायत उत्कृष्ट हात हतियार र शक्तिशाली सैन्य बल भएको इजरायलसँग हमासले युद्ध जित्नकै लागि लडिरहेको छ कि आफ्नो अस्तित्व जोगाउन लडिरहेको छ? आउनुहोस् यस एपिसोडमा बुझ्ने प्रयास गरौँ। हामीले इजरायलको 3000 वर्षदेखिको द्वन्द्वको इतिहास सहितको भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले हेर्नु भएको छैन भने मुनि डिस्क्रिप्सन र कमेन्ट बक्समा राखेका छौँ, हेर्नुहोला। एकदमै संक्षेपमा इतिहासबारे बुझ्ने प्रयास गरौँ है त। आजभन्दा 3000 वर्ष अगाडिको अहिलेको इजरायल र प्यालेस्टाइनको भूभाग युनाइटेड किङडम अफ इजरायल अन्तर्गत रहेको थियो। यस समयमा यहुदीहरूको शासन थियो। 3000 वर्ष अगाडिदेखि 100 वर्ष अगाडिसम्म इजरायल प्यालेस्टाइनको क्षेत्र विभिन्न समयमा विभिन्न शासकहरूले शासन गरे। सन् 1948 भन्दा अगाडि प्यालेस्टाइनको नक्सा यस्तो थियो। सेतो क्षेत्रमा यहुदीहरूको बसोबास थियो। सन् 1948 मा युएनले 2 देशमा विभाजन गर्यो। युएनले विभाजन गर्दा नक्सा यस्तो थियो, जसमा सेतो भाग यहुदीहरूलाई छुट्याइएको थियो भने हरियो भाग प्यालेस्टाइनलाई। 2 देशको विभाजनपछि यहुदीहरूले आफ्नो देशको नाम इजरायल राखे। तर प्यालेस्टाइनमा बसेका मुस्लिम र अरब राष्ट्रहरूले युएनको यस निर्णयलाई मानेन। युएनले 2 देश घोषणा गरेको भोलिपल्ट नै भर्खरै बनेको नयाँ देश इजरायल विरुद्ध अरब राष्ट्रहरूले युद्ध सुरु गरे। धेरैको अनुमानभन्दा फरक इजरायलले युद्ध जित्यो। त्यसपछि युएनले दिएको भन्दा धेरै जमिन इजरायलले कब्जा गर्यो। यस युद्धपछिको इजरायल प्यालेस्टाइनको नक्सा यस्तो भयो। हरियो भागमा प्यालेस्टाइन र सेतो भागमा इजरायल। सन् 1948 देखि अहिलेसम्म विभिन्न युद्धहरू भए, तर ती सम्पूर्ण युद्धहरू इजरायलले जित्यो। सन् 1967 मा इजरायलले सम्पूर्ण प्यालेस्टाइन क्षेत्र नै कब्जा गरेको थियो। त्यसपछि विभिन्न समयमा विभिन्न सम्झौता हुँदै इजरायल प्यालेस्टाइनको नक्सा यस्तो रहेको छ। अहिले वेस्ट बैंकको केही क्षेत्रमा प्यालेस्टाइनको फतह पार्टीले चलाइरहेको छ भने केही क्षेत्र इजरायलका अतिक्रमणकारीहरूको नियन्त्रणमा रहेको छ। फतह पार्टीले चलाइरहेको सरकारलाई धेरैजसो देशहरूले प्यालेस्टाइनी जनताको आधिकारिक प्रतिनिधि मान्ने गरेका छन्। प्यालेस्टाइनको गाजाको सम्पूर्ण क्षेत्र हमासको नियन्त्रणमा रहेको छ। धेरै देशहरूले हमासलाई आतंकवादी संगठन मान्ने गरेका छन्। केही देशले हमासको पार्टीलाई आतंकवादी मान्दैनन्, तर उसैको लडाकु दस्तालाई आतंकवादी मान्ने गरेका छन्। केही देशले भने हमासलाई मान्यता दिएका छन्। सिरिया, लेबनान, इरान जस्ता धेरै अरब देशहरूले हमासलाई आर्थिक सहयोग गर्दै आएका छन्। हमासलाई सबैभन्दा धेरै पैसा, तालिम र हात हतियार इरानले दिन्छ। हमासको लेबनानमा सैन्य समूह हिजबुल्लाहसँग नजिकको सम्बन्ध रहेको छ। अहिलेको इजरायलको राजधानी जेरुसलम 3 प्रमुख धर्म इसाई, इस्लाम र यहुदी धर्मको पवित्र स्थल हो र हालको विवादको जड पनि यही रहेको छ। इस्लामको अल अक्सा मस्जिद र डोम अफ रक साथै यहुदीहरूको सेकेन्ड टेम्पल अर्थात् वेस्टर्न वाल एउटै ठाउँमा रहेको छ। साथै इसाई धर्मको चर्च अफ होली च्यापलगर केही दूरीको फरकमा रहेको छ। अल अक्सा मस्जिद मुस्लिमहरूको लागि मक्का र मदिनापछि सबैभन्दा पवित्र ठाउँ हो भने डोम अफ रकमा पैगम्बर मोहम्मदले पाइला टेकेर जन्नत अर्थात् स्वर्ग गएको विश्वास गरिन्छ। यहुदीहरूको लागि वेस्टर्न वाल सबैभन्दा पवित्र धर्मस्थल हो। विभिन्न समयमा फर्स्ट टेम्पल, सेकेन्ड टेम्पल ध्वस्त हुँदै अब एउटा वाल मात्रै बाँकी छ, जसलाई वेस्टर्न वाल भनिन्छ। यहुदीहरू संसारमा जहाँ बसे पनि यही वालतिर फर्किएर प्रार्थना गर्छन्।
जेसिस क्राइस्टलाई क्रसमा राखेर हत्या गरिएको ठाउँमा चर्च अफ होली च्यापल रहेको छ, जुन इसाई धर्मको लागि अति नै पवित्र ठाउँ हो। तीनवटै धर्मको अति नै महत्त्वपूर्ण ठाउँ रहेको जेरुसलम विवाद हुनुको मुख्य कारणमध्ये एक यही हो। इजरायल प्यालेस्टाइनको सम्पूर्ण भूभाग प्यालेस्टाइन बनाउनुपर्छ भन्दै विभिन्न लडाकु समूहहरू निर्माण भइरहेका थिए। सन् 1964 मा विभिन्न लडाकु समूहहरू मिलेर प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन PLO गठन गरे। उक्त समूहले इजरायल प्यालेस्टाइनको सम्पूर्ण भूभाग प्यालेस्टाइनको हुनुपर्ने भन्दै विभिन्न गतिविधि गर्न थाल्यो। सन् 1967 मा इजरायलले सम्पूर्ण प्यालेस्टाइन क्षेत्र कब्जा गर्यो। 7 लाख भन्दा बढी जनता विस्थापित भए। लाखौं जनता प्यालेस्टाइनमै बसे, तर उनीहरूको आफ्नो देश भन्ने नै भएन। इजरायलले न इजरायलको नागरिकता दियो न देश नै। देश बाहिर नै रहेर PLO ले इजरायल विरुद्ध विभिन्न गतिविधि गरिरह्यो। सन् 1987 मा प्यालेस्टाइन इजरायलको भूभाग इजरायलको कब्जामा रहेको थियो। सो समयमा गाजा क्षेत्रमा प्यालेस्टाइनी शरणार्थी रहेको एक क्याम्पको क्षेत्रमा इजरायली सैनिकको टरकले 4 जना प्यालेस्टाइनी शरणार्थीको मृत्यु भयो। जानी मारेको भन्दै प्यालेस्टाइनी नागरिकहरू आक्रोशित भए। 4 जनाको शोक सभामा 10,000 बढी प्यालेस्टाइनी नागरिक जम्मा भए। आक्रोशित भिडले इजरायली सैन्य क्याम्पमा आक्रमण गर्न थाले। इजरायलले थप सैनिक गाजा क्षेत्रमा पठायो, तर झनपछि झन आन्दोलन बढ्दै गयो। दुवैतर्फ मृत्यु र घाइते हुनेको सङ्ख्या बढ्दै गयो। गाजा क्षेत्रबाट सुरु भएको आन्दोलन वेस्ट ब्याङ्क क्षेत्रमा पनि फैलियो। 6 वर्षसम्म आन्दोलन चल्यो। यसलाई फर्स्ट इन्तिफादा भनिन्छ। यस आन्दोलनमा PLO ले भरपुर साथ दियो। प्यालेस्टाइनमा मुस्लिमहरूको सेवाको लागि मुस्लिम ब्रदरहुड भन्ने एक सामाजिक सङ्गठनले काम गरिरहेको थियो। विशेष गरी यसले शिक्षा क्षेत्रमा काम गर्थ्यो। यस सङ्गठनले हिंसात्मक गतिविधि गर्नु हुँदैन भन्ने मान्यता राख्थ्यो। यसले गरिरहेको सामाजिक काम देखेर दिन प्रतिदिन यसका सदस्यहरू बढ्दै गइरहेका थिए। सामाजिक काम मात्रै गर्ने भएकोले इजरायलले पनि यसलाई आर्थिक सहयोग गर्दै आएको थियो। प्यालेस्टाइनी नागरिकहरूले गरिरहेको आन्दोलनलाई मुस्लिम ब्रदरहुडले पनि साथ दिनुपर्छ भन्ने सङ्गठनभित्रै चर्को आवाज उठ्यो। मुस्लिम ब्रदरहुडका प्रमुख अहमद यासिन हिंसात्मक आन्दोलनको पक्षमा थिएनन्, तर ठुलो आवाज उठेपछि उनले मुस्लिम ब्रदरहुडकै एउटा नयाँ विङ बनाए। नयाँ विङको नाम राखियो हमास। हमास बनिसकेपछि एकजना प्यालेस्टाइनी शरणार्थी जोडिए, जसको नाम थियो मोहम्मद डेफ। यसपटक 7 अक्टोबर 2023 मा इजरायलमा भएको आक्रमणका मास्टरमाइन्ड यिनै मोहम्मद डेफ हुन्। तत्कालीन समयमा PLO ले इजरायल विरुद्ध विभिन्न आक्रमण गरिरहेको थियो। इजरायलले फुटाउ र राज गर भन्ने नियमअनुसार PLO को विरुद्ध हमासलाई सहयोग गर्न थाल्यो। तर अहिले आएर इजरायल विरुद्ध नै हमास लडिरहेको छ। हमासले आफ्नो राजनीतिक विङ पनि बनायो। प्यालेस्टाइनको सबैभन्दा ठुलो सङ्गठन रहेको PLO ले इजरायलसँग वार्ता गर्न सुरु गर्यो। PLO ले केही हदसम्म लचिलो बन्दै गयो। PLO लचिलो बनेको भन्दै हमास आक्रामक रूपमा प्रस्तुत हुन थाल्यो। PLO लाई अन्तर्राष्ट्रिय रूपमा मान्यता दिँदै गएपछि प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन PLO प्यालेस्टाइन अथोरिटी बन्यो। त्यसपछि प्यालेस्टाइन अथोरिटीको प्रमुख राजनीतिक दलको रूपमा फतह पार्टी भयो। फतह पार्टी लचिलो बन्दै गएपछि जनताको साथ हमासले पाउँदै गयो। सन् 2000 तिर सेकेन्ड इन्तिफादा भयो। यस समय हमास झन चर्चित हुँदै गयो। सन् 2006 को चुनावमा इजरायल र अमेरिकाको इच्छा विपरीत हमासले प्यालेस्टाइनको मुख्य पार्टी फतहलाई जित्दै 132 सिट मध्ये 74 सिट जित्यो। तर हमास र फतहबीच ठुलो विवाद भयो। चुनावपछि गिरोध नै भयो। त्यसपछि हमासले गाजा क्षेत्रमा शासन गर्न थाल्यो भने फतह पार्टीले वेस्ट ब्याङ्क क्षेत्रमा शासन गर्न थाल्यो। त्यसपछि अहिलेसम्म वेस्ट ब्याङ्क र गाजा क्षेत्रमा चुनाव भएको छैन। यस आक्रमणका मास्टरमाइन्ड तथा कासम ब्रिगेडका प्रमुख मोहम्मद डेफले यस अपरेसनलाई अल अस्का फ्लड भनेका छन्। साथै सन् 2021 मा भएको प्यालेस्टाइन इजरायल सङ्घर्षको सम्झना गराएका छन्। 6 मे 2021 मा पूर्वी जेरुसलममा प्यालेस्टाइनहरूको शेख जर्राहको छिमेकीमा 6 प्यालेस्टाइनी परिवारलाई निष्कासन गर्न इजरायलको सर्वोच्च अदालतको निर्णयको प्यालेस्टाइनी नागरिकहरूले विरोध गर्न थाले। प्रदर्शनकारीहरूले इजरायली प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरे। प्रहरीले मस्जिदमा असुर ग्यास रबरको गोली प्रहार गर्नुका साथै मस्जिदभित्र प्रवेश गरेर बालबालिकादेखि वृद्धवृद्धासम्मलाई सडकमा घिसारेर लगेको थियो। यो देखेर गाजा क्षेत्रमा रहेको हमास आक्रोशित बन्यो र तत्कालै इजरायलमा रकेट प्रहार गर्यो। उति नै बेला मोहम्मद डेफले यसको बदला लिने योजना बनाउन थाले, जसलाई नाम दियो अपरेसन अल अस्का फ्लड। अहिलेको आक्रमण त्यसैको जवाब भएको डेफले बताएका छन्। गाजा क्षेत्रमा इजरायलले तार जालीको पर्खाल लगाएको छ। चारैतिरबाट बन्द गरिएको गाजा क्षेत्रलाई खुल्ला जेलको रूपमा चिनिन्छ। त्यहाँका जनताको अवस्था नाजुक रहेको छ। प्यालेस्टाइनीहरूमध्ये अधिकांश बेरोजगार छन्। इजरायलले पानी, इन्धन र खाना जस्ता आवश्यक स्रोतहरूमा कन्ट्रोल गरिरहेको छ। अन्तर्राष्ट्रिय मञ्चमा लामो समयदेखि राखेका गुनासो र मुद्दाहरूलाई अन्तर्राष्ट्रिय समुदायले व्यवस्था गरिरहेको हमासको भनाइ छ। यही कारणले हमासले आफ्ना समस्याहरूलाई ध्यानाकर्षण गर्न हिंसात्मक गतिविधिहरूको सहारा लिने गरेको कतिपयको तर्क छ।
जब इजरायल प्यालेस्टाइन द्वन्द्व सुरु भयो अरब राष्ट्रहरूले प्यालेस्टाइन आन्दोलनलाई समर्थन गरे। यद्यपि समय बित्दै गएपछि जोर्डन, इजिप्ट, युएई जस्ता देशहरूले इजरायलसँग कूटनीतिक सम्बन्ध बनाएका छन्। प्रायले प्यालेस्टाइनी एजेन्डाभन्दा आफ्नो स्वार्थलाई प्राथमिकता दिएको देखिन्छ। यो व्यवहारले गर्दा हमास जस्ता समूहहरूलाई निराश तुल्याएको छ। विशेष गरी जब प्यालेस्टाइनको अधिकारको वकालत गर्ने प्रमुख भूमिका खेल्ने साउदी अरेबिया जस्ता देशहरूले समेत इजरायलसँग शान्ति सन्धि स्थापना गर्न प्रयास गरे, हमास र अन्य लडाकु सङ्गठनहरूले यी घटनाहरूलाई विश्वासघातका रूपमा लिएका छन्। हमासको आक्रमणले अप्रत्यक्ष रूपमा अरब राष्ट्रहरूलाई प्यालेस्टाइनीहरूले आफ्नो अधिकार र भूमि सुरक्षित नगरेसम्म इजरायलसँगको शान्तिको पछि लाग्नु हुँदैन भन्ने सन्देश दिन खोजेको देखिन्छ। इजरायल प्यालेस्टाइन विवादबारे तपाईँको धारणा के रहेको छ? आगामी दिनमा कुन विषयसँग सम्बन्धित कन्टेन्ट हेर्न चाहनुहुन्छ? कमेन्ट बक्समा उल्लेख गर्नुहोला। खोज रिपोर्टको युट्युब च्यानललाई सब्सक्राइब र फेसबुकमा फलो गरेर हामीसँग जोडिदिनु होला। हामीले इजरायल प्यालेस्टाइनको 3000 वर्षदेखिको द्वन्द्वको इतिहास सहितको भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले हेर्नुभएको छैन भने यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। साथै भिडियोको लिङ्क मुनि डिस्क्रिप्सन र कमेन्ट बक्समा पनि राखेका छौँ। हस् त, धन्यवाद, नमस्कार, तपाईँहरूको समय शुभ रहोस्।